के माने त ठोकेर मौला कालिकाको चाहिँ नरिवेल फुटाएर दर्शन अथवा पूजा अर्चना गरिएको छ। तपाईँहरू देखिरहनु भएको छ दर्शकवृन्द, यहाँनिर भक्तलीजन र भाकल गर्ने व्यक्तिहरूको र दर्शन गर्न आउने दर्शनार्थीहरूको चाहिँ नरिवेल फुटाएर मौला कालिका एउटा मौलाको पूजा गरिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। धार्मिक पर्यटकीय स्थल गैँडाकोट मौला कालिका र डाँडा कालिका पनि भन्ने गरिन्छ। यसलाई निकै चर्चित छ, लगभग 1700 खुड्किला सिँढी उक्लिएर यहाँ आउने गर्छन् मौला कालिकाको दर्शन गर्नको लागि सम्पूर्ण भक्तजनहरू र दर्शनार्थी महानुभावहरू 1700 खुड्किला उक्लिएर यहाँको दर्शन गर्न आउने भक्तालीजनहरूको तपाईँहरू देख्न सक्नुहुन्छ। अझै धेरै पातलो भइसक्यो, निकै भिडभाड गर्ने गर्दछ हरेक शनिबार। निकै राम्रो हिमाल पनि देख्न सक्नुहुन्छ यहाँ तपाईँले मौला कालिकाको मेन मन्दिर, त्यस पछाडि यहाँ मौला कालिका परिसरमा रमाइरहनु भएको छ भक्तजन र दर्शनार्थीहरू। मौला कालिका दर्शन गर्न आउनुहुने सम्पूर्ण दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ। यता हेरेर नै नै दिमिरिन
होइन नि पाँच सय फुटकिलो बाँकी छ अब पाँच सय त्यो राजा दाइको देखि पनि खेल्नु।